प्रचण्डको चरित्र चित्रण। न विश्वासको विश्वास छ, न प्रचण्ड ताप। 4 चरण पार, 4 प्यारामिटर फेल। सत्ता राजनीति र शक्ति सङ्घर्षको निर्ममताले कसलाई कहाँबाट कहाँ पुर्याउँछ कसले भन्न सक्छ। नीति, नियम, नैतिकता, मूल्य, मान्यता, सिद्धान्त, सवाल, व्यवस्था, विधि विधान, संविधान, प्रावधान, पद्धति, प्रक्रिया, प्रचलन, आदर्श, मर्यादा, इमानदारिता, पारदर्शिता, औचित्य, विवेक, शिष्टाचार र लज्जा, सर्वस्व र सर्वत्र परित्याग गर्नुपर्ने हुन सक्दछ। भनिन्छ नि, युद्ध, प्रेम र राजनीतिमा सबै चिज जायज हुन्छन्। राजनीति हो, जायज नाजायजको हिसाब किताब कसले किन राख्ने। शक्ति प्राप्ति र अस्तित्व रक्षाका लागि जे जरुरी देखिन्छ सबै जायज हो भन्ठान्ने बित्तिकै सबै दुविधा र झमेला साफ हुन्छ। राजनीतिमा झुट र विश्वास बीच बडो गजबको सम्बन्ध हुन्छ। कुरा झुट नै किन नहोस्, विश्वसनीय ढङ्गले भन्न सक्नु राजनीतिको ठूलो कला र चातुर्य मानिन्छ। हिटलरका एक मन्त्री थिए गोएबल्स। उनी भन्थे, 1000 चोटि भन्यो भने झुटो पनि सत्य हुन्छ। यही गोएबल्सको शैली नेपाली राजनीतिमा मज्जाले फस्टायो। सन् 1980 को दशकको भारतीय राजनीतिको एक रोचक कथा छ। बोफोर्स घोटाला काण्डसँग जोडिएको। भारतीय सेनाका लागि सैन्य सामग्री तथा हात हतियार खरिद गर्दा स्विडिस कम्पनी बोफोर्सबाट कमिसन खाएको आरोप प्रधानमन्त्री राजीव गान्धीमाथि लागेको थियो। सत्तारूढ दल भारतीय राष्ट्रिय कङ्ग्रेसको अध्यक्ष समेत रहेका राजीव गान्धीले ठूलो नैतिक तथा राजनैतिक सङ्कटको सामना गरिरहनु परेको थियो। जनता दलका नेता विश्वनाथ प्रताप सिंहले यो प्रकरणको बडो जोरदार र नाटकीय उपयोग गरे। सन् 1989 को लोकसभा चुनावको एउटा र्यालीमा सिंहले आफ्नो कुर्ताको गोजीबाट एउटा सानो पर्चा निकाले र भिडलाई देखाउँदै भने, यसमा राजीव गान्धीको स्विस ब्याङ्कको खाता नम्बर छ, जहाँ बोफोर्स दलालीमा मिलिएको रकम जम्मा भएको छ। उनले पर्चा पढ्न चाहे जस्तो गरे, एकछिन रोकिए, आँखा लगाए जस्तो गरे, तर पढेनन्। पढ्दै गरे जस्तो गर्दा जानी जानी हातबाट छुटाइदिए। पर्चा भिडमा पुग्यो। ध्यानपूर्वक सिंहको भाषण सुनिरहेकाहरू अलमलमा परे, ठूलो सूचना गुमाए जस्तो गरे। सिंहको हातबाट पर्चा नछुटेको भए राजीव गान्धीको स्विस ब्याङ्कको खाता नम्बर सबैलाई थाहा हुने थियो भन्ने पछुतो भिडमा उत्पन्न भयो। यथार्थमा यो विपक्षी नेता सिंहले रचेको राजनीतिक नाटकको एउटा दृश्य मात्रै थियो। न त्यो पर्चामा केही लेखिएको थियो, न त्यो स्विस ब्याङ्कको खाता नम्बर नै थियो। त्यसबेला भारतीय राजनीतिमा सिंहको क्रेज यति धेरै थियो कि झुट बोले पनि जनताले उनको कुरा सहजै विश्वास गर्थे। भिडमा राजीव गान्धी चोर है का नारा जोड तोडले लाग्न थाल्यो। सिंह भने मञ्चमा मुस्कुराइरहे। चुनावमा राष्ट्रिय कङ्ग्रेसले लोकसभाको बहुमत गुमायो। राजीव गान्धी प्रधानमन्त्रीबाट विपक्षी दलको नेतामा धकेलिए। तिनै विश्वनाथ प्रताप सिंह भारतको 8औं प्रधानमन्त्री 17 मङ्सिर 2046 देखि 24 कार्तिक 2047 सम्म बने। त्यसअघि 2037 जेठदेखि 2039 साउनसम्म उनी उत्तर प्रदेशका मुख्यमन्त्री थिए। राजनीतिमा झुटलाई विश्वसनीय ढङ्गले भन्न सक्यो भने त्यसले कति धेरै काम गर्छ भन्ने ज्वलन्त उदाहरण हो यो। सन् 1987 मा स्विडेनको एक हतियार कम्पनी बोफोर्सले भारतीय सेनालाई तोप सप्लाई गर्ने ठेक्का पाउनका लागि $80 लाख घुस दिएको चर्चा भारतीय राजनीतिमा अहिले पनि बेला बेला हुने गर्छ। एक स्विडिस रेडियोले समाचार बाहिर ल्याएपछि यो प्रकरण व्यापक चर्चामा आएको थियो, तर अझैसम्म यसको स्वतन्त्र पुष्टि भएको छैन। राजीव गान्धी भने सन् 1991 को मे 21 मा चुनाव प्रचारमा गएका बेला तमिलनाडुमा श्रीलङ्काको पृथकतावादी सङ्गठन लिबरेसन टाइगर्स अफ तमिल इलम लिटेका सदस्यहरूको आत्मघाती बम विस्फोटमा मारिए। ठिक यस्तै जोरदार उदाहरण त नभेटिएला, तर नेपाली राजनीतिमा पनि झुट र विश्वसनीयताको खेती चलिरहेकै हुन्छ। कुनै नेता यसका अपवाद छैनन्, तर अरूको तुलनामा यो उदाहरण माओवादीका सदाबहार सुप्रिमो प्रचण्डसँग बढी प्रासङ्गिक हुन्छ। विरोधीहरूले मात्र होइन, उनका आफ्नै सहकर्मीले प्रचण्डमाथि बारम्बार यस्तो गम्भीर आरोप लगाए। प्रचण्डले ती सबै आरोपको कुनै चित्तबुझ्दो खण्डन गर्न सकेका छैनन्। तर शक्ति प्राप्तिका लागि उनले आफ्नै र विरोधीलाई उपयोग गर्ने र कमजोर बनाउने,
नजिक तान्ने र टाढा धकेल्ने, प्रयोग गर्ने र फ्याँकिदिने सबै अस्त्र प्रयोग गरेका थुप्रै उदाहरण छन्। यद्यपि उनमा विपक्षीलाई परास्त गरेर मात्र हुँदैन, ध्वस्त पार्नुपर्छ भन्ने सोच चाहिँ देखिन्न। विपक्षीलाई अधकल्चो पारेर छोड्दा त्यो आफैतिर फर्किएर आक्रामक भएको र उल्टै घाटा लगाएको दृष्टान्त उनको जीवनमा धेरै छन्। राजनीतिमा प्रत्येक कार्यक्रम र भेटघाटका तात्कालीन केही उद्देश्य र सान्दर्भिकता हुन्छन्, तर सत्ता, चुनाव प्रचार र भोट ब्याङ्क निर्माण निरन्तर चल्ने र कहिल्यै नटुङ्गिने दीर्घकालीन परियोजना हुन्। यो महापरियोजनाभित्र कसले कतिपटक कहाँ झुटको राजनीति गरे त्यसको हिसाब किताब राख्न सजिलो छैन। अनि झुटसँग अनिवार्य जोडिन्छन् धोका र विश्वासघात। प्रचण्डसँग 20औं वर्ष सहकार्य गरेका एक नेतासँग यस पंक्तिकारको रोचक संवाद भयो। प्रश्न सोधियो, विश्वसनीयता र झुटबीच प्रचण्डले कायम गर्ने दूरी कति हो? ती नेताले उल्टै प्रतिप्रश्न गरे, प्रचण्डको सबैभन्दा ठूलो योग्यता र बल के हो भन्ने लाग्छ? पटक पटक मन्त्री समेत भएका ती नेताले फेरि प्रतिप्रश्न गरे, जनयुद्ध कालमा कि शान्ति प्रक्रियामा? मैले भने, शान्ति प्रक्रिया पछिको सबैभन्दा ठूलो योग्यता सुनाउनुस् न त। कोरोना महामारी बीच उनी मुसुक्क हाँसेर भने, तपाईलाई मेरो जवाफ मजाक पनि लाग्न सक्छ। खोतल्न खोजे, मजाक नै सही, राजनीतिमा मजाकभित्र पनि धेरै ठूलो दम हुन्छ। प्रचण्डलाई बेला बेलामा विवादमा तान्ने मध्येका एक ती नेताले सुनाए, पुरै विश्वास गर्न योग्य नहुनु नै शान्ति प्रक्रिया पछिको राजनीतिक करियरमा प्रचण्डको सबैभन्दा ठूलो योग्यता बन्यो। उनी यत्तिकैमा रोकिए। मैले जान्न चाहे अनि उनले थोरै थपे, त्यही हतियारको बलमा उनले कहिले कङ्ग्रेसलाई, कहिले एमालेलाई त कहिले मधेसवादी दललाई शिकार बनाए। यो संवादले उनका निकटस्थहरू नै प्रचण्डलाई कसरी बुझ्छन् भन्ने बलियो प्रमाण दिन्छ। भलै उनीहरूले यो कुरा आम रूपमा नभनेको नै किन नहोस्। तर प्रचण्डको इतिहास सधैँ त्यस्तो पनि थिएन। प्रचण्डले बोकेको बन्दुक कहिलेकाहीँ आफैतिर पनि पड्किन्थ्यो र माओवादीभित्रै विग्रह हुन्थ्यो। भ्रमको खेती आवश्यक ठानिएका बेला उनी कहिले विचारधाराको कुरा त कहिले कार्यक्रमको नारा अगाडि सार्न वास्तवमै माहिर छन्। कहिलेकाहीँ यही अस्त्रले राजनीतिमा उनलाई दिग्गज रणनीतिकार जस्तो बनाइदियो। दोस्ती र दुश्मनीलाई समदूरीमा राखेर राजनीतिमा स्थायी शत्रु, स्थायी मित्र कोही हुँदैन भन्ने भनाइको प्रयोग उनी गरिरहन्छन्। तर समय आउँदा प्रचण्डले विरोधीसँग सजिलै हिसाब मिलान पनि गर्छन्। बाँकी वक्यौता फर्स्योट पनि गर्छन्। फर्स्योट गर्न नसके गल्ती भएछ भन्न चाहिँ कन्जुसी गर्दैनन्। राजनीति गर्ने हरेकले यो सरल सत्य बुझेकै हुन्छन् कि अल्पमत बहुमत स्थायी हुँदैनन्, मुद्दाका आधारमा परिवर्तन हुन्छन्। प्रचण्डका नाटकीय निर्णय र कदमहरू मूलतः यही सूत्रसँग मेल खान्छन्। इभेन्ट र स्ट्राटेजी कानुनलाई प्राथमिकतामा राख्ने, यसमा प्रचण्डसँग स्थायी सूत्र छैन। व्यवहारिक आवश्यकतालाई ध्यान दिएर उनी लेफ्ट राइट गरिरहन्छन्। दायाँ र बायाँ मात्र होइन, अघि र पछि ठोक्किन पनि उनले खासै आइतबार बारेको पाइन्न। सिद्धान्तः मार्क्सिस्ट भए पनि उनको कार्यशैली र निर्णयहरू प्रग्माटिस्ट हुन्छन्। शान्ति प्रक्रिया पछिको राजनीतिक प्रयोगशालामा प्रचण्डले आफूसँग किङ मेकर बन्ने योग्यता र इच्छा दुवै रहेको पुष्टि गर्ने कोसिस गरे। कसैलाई प्रधानमन्त्री बनाउँदा होस् वा आफै बन्दा, प्रचण्डले आफ्नो राजनीतिक योग्यता र इच्छा लुकाएनन्, प्रष्टै प्रकट गरे, सबैले बुझ्ने गरी। उनका अनुभवले भन्छन्, किङ बन्नभन्दा किङ मेकर बन्न सजिलो छ। प्रचण्ड आफै प्रधानमन्त्री बन्न खोज्दा अरूमा प्रतिस्पर्धी भाव र डहा उत्पन्न हुन्छ। तर प्रचण्डले आफूलाई प्रधानमन्त्री बन्न सहयोग गरिदिए हुन्थ्यो भन्ने भावना मनमनै सबैले राखेका हुन्छन्। यो विरोधाभास प्रचण्डलाई राम्रो ज्ञान छ। तसर्थ उनी किङ बन्दा होस् वा किङ मेकर दुवै अवस्थामा शक्तिको राम्रो हिसाब किताब गर्छन्। प्रधानमन्त्री नहुँदा पनि शक्तिको अभ्यास र आर्जन गर्न के अस्त्र चलाउनुपर्छ, कस्तो शास्त्रार्थ गर्नुपर्छ, प्रचण्डले चालेका कदममा उनका रणनीति र यो प्रश्नको जवाफ भेटिन्छ। राजनीतिमा प्रचण्डले एक्लै खेलेका खेल थोरै छन्। खेलमा उनले कहिले कङ्ग्रेसलाई त कहिले एमालेका शीर्ष नेतालाई सहभागी गराए। खेल उनको थियो, तर जसलाई सहभागी बनाए उसलाई खेल उसको हो भन्ने भान पार्न सके। उनका कतिपय खेलले नाटकीय नतिजा ल्याएका पनि छन्।
तर ती खेलमा सहभागी गराइएका प्रति धोकाको भाव उनको अन्तरात्मामा गढेर बसेको हुन्थ्यो। संसदीय सार्वजनिक लेखा समितिका पूर्व सभापति डोर प्रसाद उपाध्याय उर्फ निर्मल कुमार जनयुद्ध पूर्व, जनयुद्ध काल र शान्ति प्रक्रियापछि प्रचण्डका गतिविधि नजिकबाट बुझ्ने सीमित नेता मध्ये एक हुन्। 2057 फागुनदेखि 2060 सम्म तात्कालीन संयुक्त जनपरिषदको केन्द्रीय कार्यालय र खास गरी बाबुरामको प्रमुख स्वकीय सचिव रहँदा निर्मल कुमारले प्रचण्डसँग निकट भएर काम गर्ने मौका पाए। उनले शान्ति प्रक्रियापछि पनि करिब 6 वर्ष 2069 देखि 75 सम्म तात्कालीन माओवादीको केन्द्रीय कार्यालय सचिव तथा पार्टीको आन्तरिक केन्द्रीय लेखा परीक्षण आयोगको प्रमुख भएर काम गरे। यो उनका लागि प्रचण्डलाई धेरै नजिकबाट चिन्ने, बुझ्ने र पढ्ने मौका बन्यो। यद्यपि उनले प्रचण्डलाई पहिलो पटक 2047 मै भेटेका थिए, जति बेला प्रचण्डको नाम विश्वास थियो, कमरेड विश्वास। निर्मल कुमार सम्झन्छन् 2047 मै उहाँलाई विश्वासको नामबाट चिन्दथे। त्यसबेला उहाँ कपिलवस्तुमा एउटा विशेष प्रशिक्षणमा आउनुभएको थियो। त्यति बेला हामी तात्कालीन पातलो मसालबाट विद्रोह गरी हरिबोल गजुरेलको नेतृत्वमा नेकपा एकता केन्द्रमा सामेल भएका थियौँ। उहाँ प्रत्येक नयाँ कमरेडलाई विश्वासमा लिन अधिकतम प्रयास गर्नुहुन्थ्यो। उनका अनुसार त्यति बेला कमरेड विश्वासप्रति पार्टी पङ्क्तिभित्र आशंका रहित विश्वास थियो भने बाहिर संशययुक्त। तात्कालीन महामन्त्री किरणबाट पार्टी सत्ता आफ्नो हातमा आएपछि उनमा पार्टी निर्माण र परिवर्तनप्रति केही गर्ने हुटहुटी देखिन्थ्यो। यद्यपि त्यसबेला पार्टी र जनताको विश्वास भरोसा उनको चाहना अनुसार थिएन। तैपनि उनीभित्र देखिएको ऊर्जा, बदलिदो राजनीतिक परिवेश र आफ्नै नेतृत्वमा केही गरेर देखाउने तीव्र महत्वाकांक्षा सहित पार्टी एकता र त्यसपछि आफ्नै नेतृत्वमा जनयुद्धको थालनी गरे। त्यति बेलादेखि पार्टीभित्रका दायाँ र बायाँ प्रवृत्ति मिलाउन उनले पनि दायाँ र बायाँको नयाँ थ्योरी प्रयोगमा ल्याए। जनयुद्धका कहाली लाग्दा करिब 10 वर्ष पार्टीभित्र निकै ठुलो अन्तरसङ्घर्ष भए र त्यसमा उनको भूमिका अन्तर्विरोधको प्रकृति र उद्देश्य अनुसार कहिले दायाँ त कहिले बायाँ हुँदै जनयुद्धलाई शान्ति प्रक्रिया मार्फत सफलतापूर्वक अवतरण गराए। त्यसपछि उनले चाल्ने गरेका लेफ्ट राइटका कदम राजकीय सत्तामा समेत प्रयोग हुन थाल्यो। लेफ्टतिर मोडिँदा किरणसँग नजिक हुन्थे, राइटतिर मोडिँदा बाबुरामसँग। राजनीतिमा कसैको चरित्र चित्रण होस् वा सफल र असफल नेता कसरी बन्छ भन्ने कुरा निर्धारण गर्दा होस्, कतिपय बाहिरी र धेरैजसो आत्मगत कारणले काम गरेको हुन्छ। हिजोको विश्वास र आजका प्रचण्डको हकमा समेत यिनै कारणहरू लागू हुन्छन्। प्रचण्डको चरित्र चित्रण र उनीप्रति घट्दै गएको विश्वासबारे विवेचना गर्दा निम्न पक्षको कसीमा दाँजेर हेर्नुपर्ने हुन्छ। ती पक्षहरू निम्नानुसार छन्: 1. वैचारिक तथा राजनैतिक पक्ष, 2. सांस्कृतिक तथा नैतिक पक्ष, 3. कार्यशैलीगत पक्ष र 4. विविध अन्य पक्ष। यिनै 4 प्यारामिटरमा कमरेड प्रचण्डका विश्वास अविश्वासको लेखाजोखा अर्थात् उनको चरित्र चित्रण गर्न सकिन्छ। वैचारिक तथा राजनैतिक नेतृत्व। प्रचण्डमाथि आरोप छ उनी आफ्नै विचार, सिद्धान्त र राजनैतिक कार्यदिशाको सर्जक भने होइनन्, केवल अरूको विचार सापट लिने र त्यसलाई कलात्मक रूपमा आफ्नो बनाएर प्रस्तुत गर्ने चातुर्य विज्ञानका कुशल खेलाडी हुन्। प्रारम्भमा यो आरोप जस्तो थियो, बिस्तारै सत्य जस्तो हुँदै गयो। कतिपय सन्दर्भमा त सत्य नै साबित भयो। नजिकबाट हेरेका, बुझेका र उनका कतिपय आलोचकहरूको प्रचण्डप्रतिको बुझाइ यस्तो रहेको छ: उहाँलाई विचार सापट दिने बाबुराम, किरणहरूको टिम जब माओवादी पार्टीबाट बाहिरियो, त्यसपछि प्रचण्डको वास्तविक आन्तरिक सङ्कट र व्यक्तित्व विघटन सुरु भयो। पछिल्ला दिनमा उहाँ विचारविहीन भएर कहिले कङ्ग्रेस त कहिले एमालेसँगको सहवासमा रमाउनु भयो। यो कुरा पार्टीभित्र र नेता कार्यकर्ता पङ्क्तिमा मात्र सीमित भएन, आम जनताले समेत उहाँलाई विचारविहीन राजनीतिज्ञ तर चतुर खेलाडीका रूपमा बुझ्न थाले। फलतः उहाँप्रति पार्टी, जनता र मतदाता सबैतिर गहिरो अविश्वास बढ्दै गयो। सन् 1996 को 11औं लोकसभा निर्वाचनमा भारतीय जनता पार्टी पहिलो पटक सबैभन्दा ठूलो दल बनेको थियो।
त्यसबेला त्यसका नेता अटल बिहारी वाजपेयी गठबन्धन सरकार सञ्चालन गर्न बिल्कुलै अरुचि राख्दथे। उनले संसदमै भनेका थिए, जोडतोडको सरकार गठन भए म त्यसलाई चिम्टाले पनि छुन चाहने छैन। सबैभन्दा ठूलो दलको हैसियतले गठन भएको पहिलो भाजपा सरकार चल्न सकेन। प्रधानमन्त्री वाजपेयीले 13औं दिनमै राजीनामा दिए। तर यस घटनाबाट उनले बुझे कि संसदीय लोकतन्त्रमा गठबन्धन सरकार बनाउनु रहर वा नैतिक विषय मात्र होइन, बाध्यता पनि हो। सन् 1998 को आम चुनावमा भने भाजपाले चुनावी गठबन्धन एनडीए बनाएर चुनाव लड्यो। त्यसपछि अटल बिहारी वाजपेयीले सन् 2004 सम्म गठबन्धन सरकार चलाए। तर नेपालमा भने प्रचण्ड नेतृत्वको पहिलो सरकार नै गठबन्धनको थियो। शान्ति प्रक्रियापछि अन्तरिम व्यवस्थापिका संसद केही समयदेखि माओवादी गठबन्धन सरकार र संस्कृतिमा अभ्यस्त हुन थालिसकेको थियो। गिरिजाप्रसाद कोइराला पछिका सत्ता राजनीतिका महारथी प्रचण्ड, केपी ओली र शेरबहादुर देउबा जोडतोडको राजनीतिका असल सूत्रधार बने। प्रचण्डले कहिले किङ मेकर बनेर देउबा, केपी ओली र झलनाथ खनाललाई प्रधानमन्त्री बनाए भने कहिले ओली र कहिले देउबासँग मिलेर आफै प्रधानमन्त्री भए। यी घटनाले प्रचण्डको छवि एक क्रान्तिकारी माओवादी नेताबाट संसदीय सत्ता राजनीतिको चतुर खेलाडीको जस्तै बन्दै गयो। यस्तोसम्म भन्न थालियो, राजनैतिक व्यापारको खालमा बसेपछि सत्ताको जुवा खेल्न र थरीथरीका गठबन्धनको कौडा हान्न किन लजाउने? यो त काम्लोमा सातु मुछेर खान घिनाए जस्तो हुने भयो। जनयुद्ध कालैमै पनि प्रचण्डमाथि अस्थिर कार्यदिशा र अवसरवादको आरोप थियो। कहिले राजतन्त्रसँग मिलेर संसदीय दलहरूलाई ठेगान लगाउने र कहिले दलहरूसँग मिलेर राजालाई ठेगान लगाउने सोच उनको दिमागमा घुमिरहन्थ्यो। शान्ति प्रक्रियापछि त्यसको नयाँ संस्करण सुरुवात भयो। कहिले कङ्ग्रेससँग मिलेर एमालेलाई तहल लगाउने त कहिले एमालेसँग मिलेर कङ्ग्रेसको सेखी झार्ने। कहिले पार्टी एकताका लागि तयार, कहिले पार्टी विभाजनका लागि हतार। रातारात अप्रत्याशित कदम र लगातार बदलिने अभिव्यक्तिले प्रचण्डको विश्वसनीयतामा ठूलै धक्का लागेको छ। उनीमाथि यस्तोसम्म आरोप छ, स्पष्ट अडानको कमी, सही र गलतलाई बृहत्तर दृष्टिकोणमा बुझ्न नसक्ने सोचका कारण जनयुद्ध झण्डै बीचमै विघटन हुने स्थिति आएको थियो। प्रतिपक्षमा बसेर सङ्घर्षबाट जनमत निर्माण गर्नु र सरकारमा गएर जनमैत्री शासन गर्नु नितान्त फरक काम हुन्। इतिहास देखाएर वर्तमानमा शासन गर्नु कुनै भिजनरी लिडरसिप होइन, बरु भविष्यको मार्गचित्र कोरेर त्यसको प्राप्तिमा लाग्न समाज र राष्ट्रलाई अगुवाई गर्नु र लक्षित उपलब्धि हासिल गर्नु बढी भिजनरी काम हो। भिजनरी नेताले समय समयमा स्थितिको सीमावलोकन गर्दछ, आवेग र उत्तेजनालाई कम गर्छ, विवेक र संयमलाई बढाउँछ, प्रत्येक चरणको उपलब्धिपछि थप लक्ष्य निर्धारण गर्छ, त्यसलाई प्राप्त गर्न अधिकतम प्रयत्न गर्छ। देशमा अभाव र आवश्यकता यही कुराको थियो। तर प्रचण्डका आकांक्षा र महत्वाकांक्षाका वेग भने अन्यत्रै मोडिएका थिए। भनिन्छ, आधुनिक लोकतन्त्रमा जसले कमभन्दा कम शासन गर्छ त्यही असल, सफल र महान शासक मानिन्छ। तर प्रचण्डको भोक र रुचि कम होइन, बढीभन्दा बढी शासन गर्नेतिर सोझियो। कुनै आदर्श वा मूल्य प्रणाली सहितको मापदण्डलाई सुन्दरता र शक्ति मान्ने नेतासँग मात्रै नैतिक बल हुन्छ। त्यस्तो नेताले सङ्घर्ष जति लामो होस्, जति नै कठिन होस्, सफलता नमिलेसम्म हिँड्नै पर्छ। सङ्कल्प बलियो र लक्ष्य राम्रो छ भने सफलताको सिँढी धेरै टाढा पनि हुँदैन। व्यवहारमा विकल्प सीमित र बाध्यकारी छ भने सधैँ आदर्श जप्नुपर्छ भन्ने छैन, तर औचित्य भने पुष्टि हुनुपर्दछ। शान्ति प्रक्रियापछि प्रचण्डसँग विकल्प के, कति र कस्ता थिए? तीमध्ये कुन विकल्प छाने? मानौ कि उनले अर्को कुनै विकल्प छान्थे भने परिणाम कस्तो आउँथ्यो होला? उदाहरणका लागि कटवाल प्रकरणमा प्रधान सेनापति फेर्न केही महिना धैर्य गरेको र प्रधानमन्त्रीबाट राजीनामा नगरेको भए देशको राजनीतिक कोर्स कता जान्थ्यो होला? तर प्रचण्डका अधिकांश निर्णय उचित विकल्प छनौटको साटो असीमित विकल्पको प्रयोगतिर उद्धत हुन थाले। यस्तो सोचले प्रचण्डलाई बारम्बार ठूलै धक्का दियो। त्यस्तो ठूलै धक्का उनी अरूलाई दिन चाहन्थे, तर त्यो प्रतिउत्पादक भएर उनैतिर फर्कियो र उनकै व्यक्तित्व र शक्तिका लागि धोका साबित भयो।
सफल र पराक्रमी नेतृत्वबारे एउटा अर्को काल्पनिकी छ। सफल नेताले आँखा नदेख्नेहरूको सहरमा पनि चस्मा बाँड्न सक्छ, कपाल नहुनेको देशमा पनि काइयो बेच्न सक्छ। सायद प्रचण्डको भित्री हृदयमा पराक्रमी नेता हुने असीमित अभिलाषा गढेर बसेको थियो। तसर्थ उनी दृष्टिहीनहरूको सहरमा चस्मा र कपाल नहुनेहरूको देशमा काइयो बेच्नतिर अभिमुख भए। नेतृत्व सम्बन्धी यो थ्योरीबाट प्रचण्ड जस्तो चतुर नेता टाढा रहन सम्भवै थिएन। सांस्कृतिक तथा नैतिक धरातल। प्रचण्डले पद र शक्तिका लागि स्वाभाविक र जायज मात्रै होइन, अनावश्यक र वदनीयतपूर्ण काम गर्ने गरेको आरोप पनि उत्तिकै बलियोसँग उठ्छ। हुन त यस्ता आरोपलाई आरोपै त हुन् भनेर टार्न सकिएला, तर जित र सत्य, विजय र न्याय बीचको विरोधाभास प्रचण्ड बलियो भएको अवधिमा पनि उत्तिकै खड्किएको थियो। विवेकको वृत्तभन्दा बाहिर नेताको सफलता र लोकतन्त्रको भविष्य सुनिश्चित गर्न सक्ने अरू कुनै ठाउँ हुँदैन। तर खोइ किन हो नेपाली राजनीतिमा विवेकको अभाव बुद्धिमाथि बिर्को लगाए जस्तै ट्याप्पै पारिएको हुन्छ। बिरलै त्यस्ता राजनीतिक कार्यकर्ता होलान् जहाँ यो आफ्नो मूल र शक्तिशाली नेतासँग आँखा जुधाएर कुरा गर्न सक्दछन्। पेशागत दक्ष वा विशेषज्ञ राजनीतिज्ञका लागि उचित सल्लाहकार हुन सक्छन् कि सक्दैनन् भन्ने बहस छँदैछ। नैतिक र आदर्श राजनीतिको अपेक्षा राख्नेहरूलाई बिचरा र सोझो भन्न थालिएको धेरै भयो। इमानदार, असमझदार र अदक्ष हुन्छन्, समझदार र दक्ष बेइमान हुन्छन् भन्ने भाष्य व्याप्त भएको समाजमा प्रचण्ड मात्रै त्यसबाट अछुतो रहन सम्भव थिएन। लाल र निपुण बीचको अन्तर्विरोधमा निपुण रोज्ने प्रचलन प्रचण्ड कालको होइन, लेलिनकै पालादेखिको हो। भावना प्रधान उत्तेजनामा विश्वास गर्ने तर सुविचारित विवेकलाई महत्त्व नदिने कार्यशैलीको प्रभाव प्रचण्डमा पनि थियो। के गर्ने, आफ्नै भन्नेहरूबाट धोका भयो, नत्र नेकपा विभाजन अघिका शक्ति सङ्घर्षमा अप्ठ्यारो पर्दा प्रचण्ड गुनासो गर्थे। तर कतै आफ्नै कार्यशैलीले त्यस्ता धोकेबाज जन्माएको त होइन भन्ने रियलाइजेसन उनमा अझै थिएन। पार्टी पिरामिडमा भएका माथिका र सीमित नेतामा मात्र भर पर्ने प्रचण्डको सङ्गठनात्मक क्षेत्रको मूल समस्या नै हो। हरेक चुनावको मुखमा तिनले प्रचण्डलाई आश्वस्त पार्दै भन्छन्, यति सिट जितिन्छ, उति सिट जितिन्छ, सबै जितिन्छ, संसारै जितिन्छ। प्रचण्डको सामुन्ने उभिएर जितिँदैन भन्ने साहस कसको? प्रचण्ड रिसाए भने राजनीतिक करियरमा पार्ने दुष्प्रभाव तिनलाई राम्रो थाहा छ। तिनले प्रचण्ड सामु तितो सत्य बोलुन् कि आफ्नो करियरको रक्षा गरून्। प्रचण्डले तिनलाई कहिल्यै सोधेनन्, सिटको कुरा छोड, कति बुथ जितिन्छ? सिटकै हिसाब सामुन्ने आएपछि बुथको चिन्ता किन लिएको? जितिने बुथ धेरै भए स्वतः सिट जितिने हो। अर्थात् प्रचण्डले माथिल्ला नेताको मात्र विश्वास गर्दा चुनावी तथा सङ्गठनात्मक नतिजा अपेक्षाकृत भएनन्। विश्वासिला भनिएका नेताले प्रचण्डलाई बुथको होइन सिटको कुरा गरेर डुबाए। 2070 को दोस्रो संविधान सभा चुनावमा माओवादीको लज्जास्पद हारको एउटा कारण यो पनि थियो। त्यति बेला जिल्ला प्रतिनिधि भएर स्थलगत अध्ययन गरी फर्केका सबैले माओवादीको एकल बहुमत आउने प्रतिवेदन दिएका थिए। 2064 को पहिलो संविधान सभाको चुनावमा पार्टी संगठन र लडाकु दुवै च्यानलबाट प्रचण्डले भरपर्दो सूचना पाएका थिए। त्यसबेला माओवादीको 120 सिट आउँछ भनेर ललितपुर स्थित खन्ना गार्मेन्टको भेलामा रिपोर्टिङका क्रममा उनले सूचना पाएका थिए। नभन्दै ठ्याक्कै त्यति नै सिट आयो। त्यो तलसम्मबाट रिपोर्ट लिने सङ्गठनात्मक विधिको परिणाम थियो। तर क्रमशः विचौलियाहरू पार्टी सङ्गठनमा हावी हुँदै जाँदा प्रचण्डले बिना कम्पासको जहाजमा उडान भरिरहे। पार्टीको कार्य संस्कृति बदलेर बुथ अर्थात् तल्ला कार्यकर्तासम्म कनेक्टिभिटी पुर्याउन प्रचण्डले ध्यानै दिएनन्। एमालेसँगको एकीकरणपछि बनेको नेकपामा पनि प्रचण्डलाई उनकै विश्वास पात्रहरूबाट धोका हुनुको कारण यही थियो। राजनीतिमा आस्थाका पर्खाल। राजनीतिमा आस्थाका पर्खाल कतिखेर उभिन्छन् र विश्वासका खम्बा कतिखेर ढल्छन् कसैले भन्न सक्दैन। प्रचण्डको कृष्णबहादुर महरामाथि अटल विश्वास थियो। सायद महरा पनि प्रचण्डमाथि उत्तिकै आस्था राख्थे। महराले प्रचण्डको इसारा सजिलै बुझ्थे।
प्रचण्डको इशारा काफी हुन्थ्यो उनका लागि। राजनीतिमा यस्तो जोडी भेटिन मुस्किलै हुन्छ। तर आकस्मिक यौन काण्डले महराको राजनैतिक जीवनको ग्राफ स्वाट्टै डाउन भयो। यसको असर माओवादीलाई कम र प्रचण्डलाई धेरै पर्यो। उनले आफ्ना सबैभन्दा नजिकका विश्वासपात्र केही समयकै लागि सही गुमाउनु पर्यो, टाढा पार्नु पर्यो। यद्यपि नेकपा विभाजनपछि महरा पुनः सक्रिय राजनैतिक भूमिकामा फर्के। उनको छवि सुधारको अवसर नै नदिई प्रचण्डले पार्टी प्रवक्ताको जिम्मेवारी दिए। नेपालको राजनैतिक इतिहासका मुख्य घटना र पात्रको जतिसुकै छोटो सूची बनाए पनि जनयुद्ध र प्रचण्डको नाम छुट्ने छैन। एउटा राजनीतिज्ञको हैसियतमा प्रचण्डका लागि यो ठूलो सम्पत्ति हो। कसैलाई कुनै शङ्का छैन, जनयुद्ध र प्रचण्ड देशको राजनैतिक इतिहासमा पर्यायवाची शब्द भएर बस्नेछन्, युगौं युग बाँच्नेछन्। शान्ति प्रक्रियामा आए यता प्रचण्ड देशको सत्ता संरचनामा एउटा यस्तो खम्बा बने जो थोरै हलचल हुँदा राजनीति मात्र होइन पुरै देश हल्लियो, त्यो पनि धेरै पटक। तर प्रचण्डले देश र राजनीति मात्र हल्लाएनन्, सँगसँगै आफू र आफ्नै व्यक्तित्वलाई पनि हल्लाए, हिलोको किलो जस्तो बनाए। हिजो प्रचण्ड हल्लिँदा देश नै हल्लिन्थ्यो। आज देशले हलचल नगर्ने माओवादी पार्टीको गति, मति र नियति मात्रै हल्लिने स्थिति आयो। हल्लिने खाँबोले बलियो घर बनाउँदैन, सायद त्यसैले माओवादी पार्टी बलियो घर हुन सकेन। शान्ति प्रक्रिया यता पार्टी र राजनीति मात्र होइन, प्रचण्डको व्यक्तिगत जीवनमा पनि व्यापक बदलाव आए। यी बदलावले उनलाई सबलभन्दा बढी कमजोरीको ढाकर बोकायो। युद्धकालमा प्रचण्ड जोखिम र क्रान्तिका प्रतीक थिए। शान्तिकालमा अपारदर्शी आर्थिक सम्बन्ध, पारिवारिक मोह र कुटिल सत्ता राजनीतिका खेलाडी मात्र बाँकी रहे। पार्टी भित्रैका असन्तुष्ट व्यक्ति तथा समूहलाई लगातार किनारा लगाउने उनको प्रयत्नले षड्यन्त्र सिद्धान्तप्रति उनको मोह उत्तिकै बलियो छ भन्ने भान पर्न थाल्यो। भनिन्छ राजनीतिकर्मी वा नेता हुन सजिलो छ, तर कुनै विचार, आन्दोलन वा ऐतिहासिक मोडको प्रतीक हुन निकै कठिन। आफूलाई देशकै भाग्य विधाताको स्तरमा अनुभूति र दाबी गर्नेले घृणा होइन, प्रेमको, तनाव होइन, सद्भावको, निरङ्कुशता होइन, लोकतन्त्रको प्रतीक बन्न सक्नुपर्छ। परिवार मोह सामान्य मान्छेको स्वाभाविक गुण हो। त्यसैमा अल्झेर, फसेर, लुटपुटिएर, गुटमुटिएर भाग्य विधिताको प्रतीक संसारमा कोही बनेको छैन, न प्रचण्डलाई नै त्यो सुविधा थियो। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनका भाइ जो जोन्सन सांसद थिए र आफ्नो दाइको मन्त्रीमण्डलका सदस्य पनि। उनले सन् 2019को सेप्टेम्बर पहिलो साता ब्रेक्जिट विवादमा राजीनामा दिँदा भनेका थिए, म पारिवारिक वफादारी र राष्ट्रिय हित मध्ये कुन छनौट गर्ने भन्ने दुविधामा थिए। उनले दोस्रो विकल्प रोजे। राष्ट्रिय हितका सामु ससाना मानवीय सम्बन्ध र स्वार्थहरूको ठूलो महत्त्व हुँदैन। परिवार मोह नै पहिलो प्राथमिकता भए गृहस्थ हुन राजी हुन पर्दछ, राजनेता हुने आकांक्षा राख्न जरुरी पर्दैन। प्रचण्ड यतिसम्म गर्न तयार हुन्छन् कि भू राजनीति र छिमेकी संवेदनशीलतालाई बेवास्ता गर्दै राजदूत बनाउँछन्। चीनमा उनले आफ्ना मित विष्णुपुकार श्रेष्ठलाई राजदूत बनाएर पठाए। अर्को उदाहरण पनि रोचक छ। माओवादीभित्र प्रचण्डको अरुचि र पूर्वाग्रहको कारण बहिष्करण र बहिर्गमनको श्रृङ्खला निकै लामो छ। 5 माघ 2076मा नेकपा सचिवालयले अग्नि सापकोटालाई सभामुख बनाउने निर्णय गर्यो। महराको यौन काण्डबाट गुम्न लागेको यो पद नछोड्न प्रचण्डले ओलीसँग राम्रै घमासान गरे। यो पदका लागि बादल समूहका देव गुरुङ समेत आकांक्षी थिए। सापकोटा सभामुख हुने निर्णयपछि बादल समूहका एक नेताको टिप्पणी यस्तो थियो, आफू, परिवार, नातागोता, गुट, पैसा र पार्टी जिम्मेवारी तोक्ने प्रचण्डका यिनै सूत्र हुन्। अग्नि चौथो नम्बरका पात्र हुन्। प्रचण्ड यतिसम्म गर्न तयार हुन्छन् कि भू राजनीति र छिमेकी संवेदनशीलतालाई बेवास्ता गर्दै राजदूत बनाउँछन्। चीनमा उनले आफ्ना मित विष्णुपुकार श्रेष्ठलाई राजदूत बनाएर पठाए। अर्को उदाहरण पनि रोचक छ। देउबा सरकारका पाला ऊर्जा मन्त्री पम्फा भुषाल थिइन्।
उनी आफ्ना बहिनी ज्वाइँ वासुदेव मिश्रलाई श्रीलङ्काको राजदूत बनाउन सफल भइन्, जुन प्रचण्डको कारण सम्भव भएको थियो। तर त्यस्तो के सूत्र थियो जसले मिश्रलाई राजदूत बनाउन सफल भयो भन्ने माओवादीकै नेता कार्यकर्ताले मेसो पाउन सकेका छैनन्। परिवार निष्ठा प्रचण्डको मात्र होइन, देशका अरू धेरै नेताको चरित्र हो। योग्यता क्षमता होइन, आज्ञापालक र यस म्यानको खोजी नेपालको मात्र होइन, दक्षिण एसियाली राजनीतिकै संस्कृति हो। एकपटक भारतका विभिन्न विश्वविद्यालयमा नरेन्द्र मोदी सरकारले गरेको भिसी नियुक्तिलाई लिएर चेन्नई उच्च अदालतले टिप्पणी गरेको थियो। भारतमा जसरी भिसी नियुक्त हुन्छन्, यदि उनीसँग कुनै राजनीतिक कनेक्सन छैन भने अल्बर्ट आइन्स्टाइन आए पनि भिसी बन्न सक्दैनन्। मान्छे छनौट गर्ने प्रचण्ड शैली पनि लगभग नरेन्द्र मोदी सरकारको भिसी छनौट जस्तै हुन्छ। प्रचण्डका अपारदर्शी सम्बन्धहरूले उनीमाथिको पार्टी पङ्क्तिको र आम जनताको विश्वासमा चोट लाग्दै गयो। जनयुद्धकालको बाध्यात्मक अवस्थामा बाहेक खुला र शान्ति प्रक्रियापछि उनले आफूले टेकेको वर्गीय धरातल पुरै छाडेको विषय निर्विवाद मान्न थालियो। 6 दिने आन्दोलनताका सार्वजनिक सभामा सहरिया सुकिला मुकिलाप्रति प्रचण्डले कडा वचन प्रहार गरे। त्यसबेला हौसिएका जनता र तल्ला तहका कार्यकर्ताले केही समयपछि नै प्रचण्ड सुकिला मुकिलाकै पङ्क्तिमा उक्लिएको देखे। प्रचण्डको कतिपय व्यापारिक घरानासँग गहिरो र अविछिन्न सम्बन्ध देखेपछि आम कार्यकर्ता र जनताले जिब्रो टोक्न थाले। प्रचण्डलाई लाग्यो होला ती सम्बन्धको लगनगाँठो जनताले देख्दैनन्, बुझ्दैनन्। जनताले प्रष्टै देखेनन् होला, तर अन्तर्यमा के छ भनेर अनुमान त गर्ने नै भए। कतिपय देखिने र कतिपय नदेखिने दलाल, नोकरशाह, नवधनाढ्य पुँजीपतिसँगको उठबसले प्रचण्डको क्रान्तिकारी छवि नराम्ररी धमिलियो। मार्सी चामलको भात सहितको डिनर सेटिङभित्र कुनै उद्देश्य नै छैन, यो केवल एक छाक भातको सम्बन्ध मात्रै हो भनेर कसले पत्याउने? नेपाली समाजमा जसको सीता खायो उसको गीता गायो भन्ने उखान त्यत्तिकै बनेको होइन। वैयक्तिक सम्बन्धको रुझानबाट सार्वजनिक नीतिको पैरवी कुनै नेताले गर्छ भने त्यो जनताले परैबाट प्रष्ट देख्छन्, भलै ती नेतालाई कसैले देखेको छैन भन्ने भ्रम किन नपरोस्। सबै खाले व्यापारीसँग नेताहरूको उदेक लाग्दो साँठगाँठ बन्ने गर्छ। प्रचण्ड अपवाद रहेनन्। धनले पुग्दै गएका मान्छेलाई पद, प्रतिष्ठा र शक्तिको मोह हुन्छ। शक्तिले पुरिँदै गएका मान्छेलाई धन र मोज मस्तीको चाह हुन्छ। शक्तिशाली राजनीतिज्ञ र खराब व्यापारी बीचको गोप्य सम्बन्धको आधार संसारभरि नै यही हो। धनले पुगेका मान्छे राजदूत, सांसद, मन्त्री सब थोक किन्न सकिन्छ भन्ने ठान्छन्। धनले कहिल्यै नअघाउने नेता यी सबै चिज बिक्रीमा राखिदिन्छन्। खासमा यी पदहरू क्रय विक्रयका वस्तु बनेपछि नै शासन प्रशासनको गुणस्तर रसातलमा पुग्ने हो, देश बर्बाद हुने हो। पद बेच्ने नेताहरू देशका अपराधी हुन्। पुँजीका बलमा जनताको सर्वोच्च संस्था संसदमा पस्नु जनअभिमतमाथिको भद्दा राजनीतिक मजाक हो। कुनै बेला भारतका ठूला पुँजीपति टाटा बिर्लाले संसदमा जाने तीव्र इच्छा गरेका थिए, तर इन्दिरा गान्धीले पुँजीका बलमा सांसद भइँदैन भनेर रोकेकी थिइन्। लोकतन्त्रको सिद्धान्तमा सांसद देश र जनताका भाग्य विधाता हुन्, तर हामी कहाँ पुँजीले भाग्य विधाताको बिल्ला सजिलै किन्न सकिने भयो। राजनैतिक दल त्यसका दोकान र नेता त्यसका विक्रेताका रूपमा हाजिर हुने भए। जनयुद्धकालमा माओवादी सर्वहारा वर्गको पार्टी थियो। तडक भडक युक्त, खर्चिलो र मोज मस्तीको जीवनशैली बुर्जुवा चरित्रको मानक मानिन्थ्यो। शान्ति प्रक्रियामा आएपछि ठिक उल्टो हुँदै गयो। आफैले 24 घण्टा टाइसुट धडेपछि सुकिला मुकिला कसलाई भन्ने होला? पार्टी नेता हुनु, त्यो पनि कम्युनिस्ट पार्टीको, नयाँ बुर्जुवा हुनकै लागि थियो त? प्रचण्ड र परिवारको सजिलै वर्ग रूपान्तरण भयो। तल्ला तहका कार्यकर्ता र जनता भने झन्झन बढी सर्वहारा हुँदै गए। प्रचण्ड र उनको परिवारको जीवनशैली राजा महाराजाहरूको भन्दा कम ठाँटको छैन भन्छन् नजिकबाट देख्ने जान्ने सुन्नेहरू। राजनैतिक छवि र आन्दोलनको भविष्यमा असर नपर्ने हो भने उनले मिठो खाएको, राम्रो लागेको कसैलाई मतलब हुने थिएन।
प्रचण्ड परिवारको वर्ग रूपान्तरणले माओवादी समर्थकहरू निराश हुने नै भए। थोरै मात्र नेता हुन्छन् जसले सत्ता, शक्ति, पद, प्रतिष्ठा र प्रचारको चमक दमक भन्दा बाहिर पनि राजनीति हुन्छ भन्ने विश्वास गर्छन्। तर हामी कहाँ नेताको पर्यायवाची पहिचान नै धन, शक्ति र शान भइदियो, दम्भ, अहङ्कार र अभिमान भइदियो। 8औं महाधिवेशनको हलमा प्रचण्डले शारदा अधिकारीको घर छोड्ने र अर्को घरमा सर्ने सार्वजनिक घोषणा गरेका थिए। जीवनशैली र सांस्कृतिक नैतिक पक्षमा प्रचण्डबारे अनेक प्रश्न उठे। त्यसको जवाफ उनले दिन नचाहेका होइनन्, तर ती पर्याप्त र पत्यारिला थिएनन्। जनयुद्धकालमा यस्ता विषय हुन्थेनन्। यस्ता प्रश्न उत्पन्न हुने माहौल सिर्जना गर्दा आफ्नै राजनैतिक छविमा धक्का लाग्छ। आफ्नै घुँडामा आफैले बन्चरो हानिन्छ भन्ने अनुभूति उनलाई भयो भएन त्यो उनी नै जानुन्। तर प्रचण्डको सहजताका लागि लोकतान्त्रिक युगका जनता आँखा चिम्लेर बसेका त हुँदैनन्, न त सञ्चार क्रान्तिको युगमा सूचना नै लुक्न सक्छन्। पुत्र प्रकाशको बहुविवाह प्रकरण उनका लागि निकै ठुलो नैतिक सङ्कट थियो। प्रकाशको चरित्रलाई जनताले ज्ञानेन्द्र शाहका छोरा पारससँग तुलना गरिदिए। जनताको मुख बन्द गर्ने वा जिब्रो थुत्ने अधिकार र तागत न ज्ञानेन्द्रसँग थियो न प्रचण्डसँग। पुत्र मोहले धृतराष्ट्र झैँ बनेका प्रचण्डले शक्तिका आडमा प्रकाशका सबै अनैतिक सम्बन्ध र विवाहलाई वैधानिकीकरण गरिदिए। उल्टो उनकै शालिक बन्न थाल्यो। यो कस्तो नैतिक मापदण्ड हो कसैले बुझेन। शालिक त तिनको बन्नुपर्ने जसले प्रचण्डको आदेशमा साम्यवादको आदर्शका लागि शहीद हुन तयार भए। अर्कोतिर प्रचण्डको द्वन्द्वात्मक भौतिकवाद भैँसी पूजनसम्म पुग्यो। बराह क्षेत्र पुगेर उनले भैँसीको पुच्छर समाएर शनि पूजा गरे। गाईको पुच्छर समातेर बैतरणी तरिन्छ भन्ने धेरैले सुनेका थिए। भैँसीको पुच्छर समातेर कुन नदी तरिन्छ? मार्क्सवादका कुनै ठेलीमा कतै लेखिएको थिएन। धर्मगुरुसँगका भेटलाई एक क्षण छोडिदियौँ। तिनलाई औपचारिकता र शिष्टाचार भेट नै मानौँ। आदित्य दाहालमा साँच्चै नै चमत्कारिक शक्ति छ भन्ने ठोकुवा गरेर उनले विज्ञानको साटो, जादु, तन्त्रमन्त्र, टुनामुना र अन्धविश्वासलाई प्रवर्धन गरिदिए। धर्म अन्धविश्वास हो र विज्ञान प्रमाणित तथ्य भन्ने सिद्धान्तबाट उनी डगमगाए जस्तो देखियो। प्रचण्ड जस्तो जनयुद्ध र सर्वहारा क्रान्ति गर्ने गराउने नेताबाट त्यस्तो व्यवहारको अपेक्षा गरिएको थिएन। समाजमा लाइनको अगाडि हुनेहरूलाई प्रचण्ड जरुरी थिएन। तिनको पालो त ज्ञानेन्द्र शाहको शासनकालमै पनि पहिल्यै आउँथ्यो। जब लाइनको पछाडि बसेकालाई झन पछाडि धकेलिन्छ तब साम्यवादको राम नामी गम्छा ओढेका नेताको नियतमाथि प्रश्न उठ्नु स्वाभाविक हुन्छ। राजनैतिक नेतृत्वमा असमानता, विभेद र सीमान्तमा परेकाहरूप्रति संवेदनशीलता वा गहिरो चिन्ता भएन भने त्यसले निराशा र आक्रोश मात्रै जन्माउँछ। पछिल्लो समय मानिस प्रचण्डप्रति निराश र आक्रोशित मात्रै थिएनन्, उनीप्रति वितृष्णा, घृणा र प्रतिशोधको भावना पनि मानिसहरूले पाल्न थालेका थिए। एक आदर्श र मानक नेतृत्वको जीवनशैली कस्तो हुनुपर्छ त्यसको दृष्टान्त कम्युनिस्टहरूका लागि स्वयं होचिमिन छँदै थिए। बुर्जुवा संसारबाट उदाहरण लिने हो भने महात्मा गान्धी र नेल्सन मण्डेलाको कुरा आउँछ। भारतका पहिलो राष्ट्रपति डाक्टर राजेन्द्र प्रसादसँग जोडिएका कथा पनि थुप्रै छन्। भारतका पहिलो राष्ट्रपति डाक्टर राजेन्द्र प्रसादलाई जनता श्रद्धा र सम्मानका साथ राजेन्द्र बाबु भन्थे। उनको जीवनशैलीबारे तात्कालीन काङ्ग्रेस आइका नेता भीष्मनारायण सिंहका किस्सा पढ्न पाइन्छन्। भीष्मनारायण राष्ट्रपतिलाई भेट्न बारम्बार राष्ट्रपति भवन गइरहन्थे। उनका अनुसार राष्ट्रपति राजेन्द्र च्यातिएको तन्नामै सुत्थे। राष्ट्रपति कार्यालयका कर्मचारी भीष्मनारायणसँग गुनासो गर्थे, बेड कभर च्यातिएको छ, धेरै पुरानो छ, उहाँ फेर्न मान्नुहुन्न, तपाईँले राजेन्द्र बाबुसँग भनिदिनु पर्यो। कर्मचारीले धेरै पटक गनगन गरेपछि भीष्मनारायणले एक दिन राष्ट्रपति राजेन्द्र प्रसादलाई भने। कर्मचारीले धेरै गुनासो गरे, बेड कभर बदल्नु पर्ने भयो। राष्ट्रपति राजेन्द्र प्रसादको जवाब थियो, मेरो लागि सबैभन्दा ठुलो सहर पटना हो। म कलकत्तामा बसेँ, जहाँ मजदुरहरू बोरा ओछ्याएर सडकका पेटीमा सुतिरहेका छन्।
यही देशमा मजदुर सडक पेटीमा बोरामा सुत्न सक्छन् भने राष्ट्रपति भवनभित्र राष्ट्रपति उस्तै तरिकाले बस्दा कसलाई के समस्या भयो? गरिब जनताको चिन्ता र सरोकार मात्र होइन, उनीहरूसँग एकैसाथ उभिने प्रयत्न असल नेताले कसरी गर्न सक्छ? यसबारे एउटा अर्को रोचक कथा छ। सन् 1966मा भारतका तत्कालीन प्रधानमन्त्री लालबहादुर शास्त्री रुस भ्रमणमा थिए। 1965को भारत पाकिस्तान युद्ध अन्त्यको सम्झौताका लागि तत्कालीन सोभियत सङ्घले 1966को जनवरीमा तासकन्द सम्मेलन आयोजना गरेको थियो। सोभियत प्रधानमन्त्री अलेक्सेई कोसिजिनले तत्कालीन सोभियत गणराज्य उज्बेकिस्तानको राजधानी तासकन्दमा आयोजना गरेको सम्मेलनमा भारतका प्रधानमन्त्री लालबहादुर शास्त्री र पाकिस्तानी राष्ट्रपति मोहम्मद अयुब खान आफ्नो उच्च सैन्य अधिकारी सहित पुगेका थिए। शास्त्री र खानबीच लामो वार्तापछि विक्रम सम्वत 26 पुस 2022मा तासकन्द शान्ति सम्झौता भयो, जसले दुवै देशका सैनिकलाई भारत पाक युद्धबाट फर्काएको थियो। त्यो पुसको ठण्डी महिना थियो। सोभियत सभामुख तथा मानार्थ राष्ट्र प्रमुख थिए निकोलाई पोदोगोर्नी। पोदोगोर्नीले शास्त्रीलाई खाकीको कोटमा देखे। चिसो मौसममा विशिष्ट अतिथि आफ्नै देशको पोसाकमा देखेर द्रवीभूत पोदोगोर्नीले शास्त्रीलाई तातो ओभरकोट उपहार दिए। विक्रम सम्वत 19 पुस 2022मा जब एक सांस्कृतिक कार्यक्रममा पोदोगोर्नीले शास्त्रीलाई फेरि भेटे, प्रधानमन्त्री शास्त्री फेरि उही खाकीको कोटमै थिए। उनले शास्त्रीलाई सोधे, ओभरकोट तपाईँलाई मन परेन कि? शास्त्रीको जवाब थियो, निकै मन पर्यो, राम्रो थियो, आरामदायक पनि, तर मसँग आएका मेरा एक अधिकारीसँगको कोट थिएन। तपाईँले उपहार दिएको कोट उनलाई दिएँ। मसँग कम्तीमा खाकीकै भए पनि भोटो त छ। यस्ता साधारण जीवनशैलीका पर्याय मानिने 62 वर्षीय शास्त्रीको तासकन्द सम्झौता भएको भोलिपल्ट बसेकै होटलमा आकस्मिक निधन भयो। शास्त्रीको निधन तासकन्दको चिसो मौसम र खाकीको कोट बीच कुनै सम्बन्ध छ कि छैन थाहा भएन। शास्त्रीको मृत्युको कारण हृदयघात बताइयो। यो घटना अझै एक नसुल्झिएको रहस्य मानिन्छ। प्रचण्डको अनुहार र जीवनशैलीमा शास्त्री र राजेन्द्र प्रसादको छवि देख्न चाहने थुप्रै थिए होलान्। त्यस्तो अपेक्षा गर्नु जनताको अपराध थिएन। प्रचण्डले आफ्ना उपलब्धि र पराक्रमको लामै सूची पस्किन सक्छन्। जनयुद्ध, बृहत शान्ति प्रक्रिया, संविधान सभा, गणतन्त्र, सङ्घीयता, समावेशिता, नयाँ संविधान आदि आदि। तर के यी कारणले गर्दा उनलाई सर्वहाराबाट नवबुर्जुवा, नवशोषक हुने अधिकार उत्पन्न हुन्छ? यस प्रश्नको उत्तर चाहिँ कसले दिने? नेताहरू लोकतन्त्रको व्याख्या सुन्दर तरिकाले गर्छन्, तर चरित्र प्रदर्शन गर्न सक्दैनन्। लोकतन्त्रको महत्त्व भाषण र प्रवचनले होइन, आचरण, व्यवहार र जीवन पद्धतिले पुष्टि हुने हो। लोकतन्त्र र राजतन्त्र बीचको भिन्नता सिद्धान्त पढेर भन्दा नेता र राजा महाराजाको जीवनशैलीको भिन्नताबाट सजिलै बुझिन्छ। जनताले चुनावबाट चुनेका नेताहरू जब जनताले नै तिरेको करमा मोजमस्ती गर्ने जुकामा परिणत हुन्छन् भने कहाँ रहन्छ लोकतन्त्र? कसरी छुट्टिन्छ लोकतन्त्र र राजतन्त्र बीचको भिन्नता? भारतका एउटा अर्को प्रसङ्ग छ। समाजवादी नेता डाक्टर राम मनोहर लोहियाले संसदमै प्रधानमन्त्री जवाहरलाल नेहरूलाई लक्षित गर्दै कटाक्ष गरे। तपाईँका लागि खाना विदेशबाट आउँछ, कुकुरको भोजन पनि बाहिरबाटै मगाउनुहुन्छ भन्ने सुन्छु। तपाईँको सुट बाहिरबाट धोएर आउँछ। तपाईँको एक रातको खर्चले कति धेरै नागरिकको जीवन धान्न सक्छ, कहिल्यै हिसाब गर्नुभएको छ? जब लोहियाले यसो भने नेहरूको मन भित्रैबाट हुडलियो। उनले प्रधानमन्त्री र सांसदको खर्च घटाउने बिल ल्याए। 2015को चुनावपछि प्रधानमन्त्री हुँदा बीपी कोइरालाले प्रधानमन्त्रीको तलब घटाएका थिए। प्रचण्ड र उनको शीर्ष सहकर्मीको वृत्तभित्र न कोही शास्त्री छन्, न राजेन्द्र बाबु, न कोही लोहिया र नेहरू छन्, न कोही बीपी कोइराला। तसर्थ मान्छेलाई लाग्न थाल्यो कुरामा प्रचण्ड एकदमै हार्डलाइनर कम्युनिस्ट हुन्, तर व्यवहार र जीवनशैलीमा गण्यौला झैँ मेरुदण्ड नभएका कम्युनिस्ट हुन्। जब प्रचण्डको जीवनशैली सार्वजनिक प्रश्न बन्न थाल्यो, उनका राजनैतिक मुद्दा ओझेलमा परे। नेताको पोसाकसँग कहिलेकाहीँ उसको सोच झल्कन्छ। प्यालेस्टिनी नेता यासेर अराफातले कहिल्यै सुट टाई लगाएनन्,
यसका पछाडि दुई प्रष्ट कारण थिए। पहिलो, त्यो पश्चिमा पोसाक थियो जोसँग उनी लड्दै थिए। उस्तै देखिएर आफ्ना जनतामा भ्रम सृजना गर्न चाहँदैनथिए। दोस्रो, महँगा लत्ता कपडा र जीवनशैली विलासिताको मात्र होइन, भ्रष्टाचारको प्रतीक हो भन्ने उनी ठान्थे। उनले टाईको सट्टा आफ्नो सदाबहार माछाको जाली जस्तो बुट्टा प्रिन्ट भएको काफियाकै ढाँचाको कपडा घाँटीमा राख्ने गर्थे। तर प्रचण्ड दौरा सुरुवालको चुनावी राजनीतिमा समेत उत्रिसकेका छन्। कार्यशैलीगत क्षमता, गणतन्त्रप्रतिको प्रचण्डको सङ्घर्ष, निष्ठा र प्रतिबद्धतामा कसैलाई शङ्का गर्नु छैन। यसमा उनी कुनै सम्झौता गर्दैनन् भन्ने सबैलाई थाहा छ। तर प्रचण्डको प्राविधिक जीवन भने सम्झौताले भरिएको हुन्छ। प्रचण्डलाई सम्झौता परस्त जीवन लगभग मन्जुर भए जस्तो देखिन्छ। तर प्रचण्डले गर्ने सम्झौतामा उनी सधैँ माथि परेका चाहिँ छैनन्। कतिपय सम्झौता यस्ता पनि छन् जो उनकै लागि हानिकारक र अफाप सिद्ध भएका छन्। प्रचण्डले गरेका सम्झौता मध्ये सबैभन्दा ठूलो दुर्भाग्य ओलीसँगको आधा प्रधानमन्त्री खाने गोप्य शर्तमा पार्टी एकता गर्ने र नेकपा बनाउने सम्झौता बन्न पुग्यो। यो सम्झौता र सङ्घर्षको एउटा भिन्नै अध्याय निर्माण भयो। यस चरणमा आइपुग्दा उनले आफ्नैबाट धोका र बरु एमाले धारकाबाट सहयोग पाए। नेकपाभित्रको निर्मम शक्ति सङ्घर्षले उनलाई बारम्बार एक्लो अनुभूति गरायो। उनले बुढेसकालको माओ झैँ आफू एक्लिन थालेको भन्न भ्याए। माओका नियतिसँग आफूलाई तुलना गर्नु उनको कमजोर हुँदा शक्तिशाली देखिने रणनीतिको एक अङ्ग पनि हुन सक्छ। माओवादी नेताले अप्ठ्यारो पर्दा माओको व्यक्तित्वको ओत लाग्नु जायजै मानिएला। प्रचण्डले ओलीसँग एकैपटक वारपारको सङ्घर्ष थालेका भने होइनन्। नेकपाभित्रको गुटबन्दी र शक्ति सङ्घर्ष कहाँसम्म पुग्छ र कसरी टुङ्गिन्छ भन्ने प्रश्न थिएन। भरसक यो फुटसम्म नपुगोस् भन्ने उनको पनि एउटै चाहना थियो। त्यसैले दिनको 3 पटकसम्म बालुवाटार धाइरहे। धेरै पटक मेलमिलापमा फर्किने प्रयत्न गरे। फुट्नै परे माधव नेपाल समूहको सहयोगमा पार्टीको आधिकारिकता र सूर्य चिन्ह कब्जा गर्ने उनको रणनीति थियो। तर प्रचण्डका यी अपेक्षा पूरा भएनन्। नेकपाको शक्ति सङ्घर्ष यसरी जोल्टिङ खाँदै अघि बढ्यो कि स्वयं त्यसका खेलाडीलाई अन्तिम परिणाम अनुमान गर्न असम्भव भएको थियो। पार्टीको द्वन्द्व, अन्तरसङ्घर्ष, नेतृत्वमा उदय, पार्टी कब्जा र कायम रहने कलामा प्रचण्डका आफ्नै अनुभव थिए। यस पाटोमा सानो अन्तरसङ्घर्षमा औला घुसारेर ठूलो बनाऊ, पार्टी पङ्क्तिको ध्यान आफ्नो अनुकूलतामा अन्यत्र मोड, प्रतिरक्षाभन्दा अघि जमेर आक्रमण गर आदि प्रचण्डका मुख्य सूत्रहरू हुन्। चौमधारका कम्युनिस्ट समूहहरू मसाल, एकता केन्द्र र माओवादीमा उनी यसरी नै खेल्दै आएका थिए। तर नेकपामा भने उनका सूत्रहरू सफल भएनन्। माओवादीका एक नेता 35 वर्ष अघिको एउटा प्रसङ्ग यसरी सम्झिन्छन्। 2043-44मा किरणको नेतृत्वमा रहेको तात्कालीन मोटो मसालमाथिको प्रचण्डको हस्तक्षेप अनौठो थियो। प्रचण्ड अर्थात् तात्कालीन कमरेड विश्वासलाई महामन्त्री हुनुपर्ने थियो, त्यो पनि महाधिवेशन बिना नै। ठिक त्यही बेला सेक्टर काण्डको नाममा ठूलो अन्तर्विरोध सर्काइयो र महामन्त्रीबाट किरणलाई पदच्युत गरियो। अर्थात् सेक्टर काण्डको असफलताले प्रचण्ड दुखी भन्दा खुसी थिए, किनकि त्यो कमरेड किरणलाई अपदस्थ गर्ने राम्रो बहाना बनेको थियो। 2043को राष्ट्रिय पञ्चायत सदस्यको निर्वाचनमा तात्कालीन मसालद्वारा काठमाडौँका केही प्रहरी बीटमा आक्रमणको प्रयास भयो। सेक्टर काण्डका रूपले चिनिने यो असफल प्रयासले पार्टी सङ्गठनमा क्षति पुग्यो र नैतिक जिम्मेवारी लिँदै तात्कालीन महामन्त्री मोहन वैद्य किरणले राजीनामा गरे। यहीँबाट प्रचण्डले पार्टीमा मूल नेतृत्वको जिम्मेवारी सुरु गरेका हुन्। त्यसपछि आजसम्म कहिल्यै छोडेका छैनन्। नेकपामा केपी शर्मा ओलीको सहअध्यक्ष हुनुपर्दा उनलाई के नपुगे जस्तो खल्लो लागिरहेको थियो। कार्यविभाजनमा कार्यकारी अध्यक्ष दिने निर्णय हुँदा बल्ल अध्यक्ष भएको फिलिङ्स आयो भन्न भ्याइसकेका थिए। तर भोलिपल्टै ओलीले 2 नम्बरको अध्यक्ष भनिदिएपछि उनी फेरि खिस्रिक्क भए।
पार्टीभित्रको मुख्य पदका लागि सधैँ मरिहत्ते गर्ने सोचका कारण पनि उनीप्रति मान्छेहरूको विश्वास घट्दै गएको छ। तात्कालीन 5औं महाधिवेशनपछि उनीमाथि मध्यपन्थी अवसरवादी भएको आरोप लागेको थियो। उनी पार्टी वा सरकारको सत्ता हत्याउनका लागि जे गर्न पनि तयार हुन्छन् भन्ने आरोप त्यही बेलादेखिको हो। नेकपाभित्र ओलीले उनको त्यही कमजोरी पक्रेर प्रहार गरे। ओलीले समेत दशकौं नेतृत्वमा बस्दा पनि पुगेन भनेर अपगाल लगाइदिए। प्रचण्डमा गुटिए नस्लवादको सोच गहिरो छ भन्ने ठान्छन् उनकै सहकर्मीहरू। आफ्नो पूर्ववर्ती समूहका लागि काखी च्याप्ने र अरूलाई पाखा पार्ने उनको आन्तरिक शक्ति सन्तुलन हासिल गर्ने कला नै हो। के वास्तवमै उनमा यस्तो सोच छ? माओवादीका एक स्थायी कमिटी सदस्य जो पूर्व पातलो मसाल पृष्ठभूमिका हुन्, उनको भनाइ यस्तो छ। प्रचण्डले तात्कालीन मोटो मसाललाई आफ्नो मूल गुटिए नस्ल ठान्दछन् भने सेरोफेरो र अन्य समूहबाट एकीकृत भएकालाई आफ्नो नस्ल बाहेकको ठान्दछन्। त्यही अनुसार फरक फरक व्यवहार गर्दछन्। उनले अघोषित रूपमा वास्तविक अंश खाने मोहीवाला र ज्यालादारी गरी पार्टी नेता कार्यकर्तालाई 3 भागमा विभाजन गरेका हुन्छन्। त्यही अनुसारको अवसर प्रदान गर्दै आएका छन्। यसले पनि पार्टी पंक्तिभित्र र बाहिर समेत उनको व्यवहारबाट आजित भएका धेरै छन्। प्रचण्डको यस्तो कार्यशैलीगत कमजोरी जति दोहोरिन्छ उनीप्रतिको विश्वासको दायरा साँघुरो हुँदै जाने गरेको छ। कहिलेकाहीँ प्रचण्डमा तीव्र महत्वाकांक्षा, व्यक्तिवादी निरङ्कुश सोच र निषेधात्मक कार्यपद्धति सतहमा देखिन्छ। उनी अक्सर ठूला निर्णय एक्लै गर्छन्, तर असफलता र अपजस समूहलाई बोकाउँछन्। आफ्ना निर्णयको बोझ समूहलाई लाद्नु र फरक मत राख्नेहरूलाई आफूसँगै मुछेर बदनाम गर्नु उनको ट्रिक एन्ड ट्याक्टिक्सको एक सूत्र हो। चुनौती बन्न थालेका वा बन्न सक्ने सहयोद्धाहरूको व्यवस्थापन गर्नुको साटो विस्थापन गर्न रुचाउने उनको स्वभाव छ। जनयुद्धका शहीद, बेपत्ता र घाइतेका परिवार, अपाङ्ग लगायतको भेटघाट र सम्पर्क उनको प्राथमिकतामा खासै परेनन्। शान्ति प्रक्रियाका बाँकी कामप्रति बेवास्ता गरे। यसलाई प्रमुख मुद्दा बनाएनन्। यसले जनयुद्धमा भूमिका खेल्ने परिवारमा प्रचण्डप्रतिको आशा र विश्वास टुट्दै गयो। शान्ति प्रक्रियामा आए यता आज पनि प्रचण्डलाई एक पोलराइजिङ फिगरका रूपमा लिइन्छ। अर्थात् कसैको नजरमा उनी हिरो हुन्, कसैको नजरमा भिलेन। नाटक र सिनेमामा मात्र होइन, राजनीतिमा पनि कोही हिरो बन्नका लागि भिलेन चाहिन्छ। शक्ति र सत्ता प्राप्तिको खेलमा प्रचण्ड कहिले आफै हिरो बने त कहिले भिलेन। दुवै रोल उनले सहजै स्वीकार गरे। आफ्नो व्यक्तित्वभित्र बुद्ध र जङ्गबहादुर दुवै छन्, उनको सार्वजनिक स्वीकारोक्ति नै थियो। युद्धकालका चतुर क्रान्तिकारी प्रचण्डको शान्ति प्रक्रियामा आएपछि मात्रै वास्तविकतासँग भेट भएको थियो। हारमा पनि जित र जितमा पनि हार देख्ने द्वन्द्ववादी प्रयोगलाई विश्वास गर्ने प्रचण्डले कमजोर बन्दै गएको आफ्नो पार्टीलाई पुनर्जीवन दिने योजना बुने। आफ्ना पूर्व सहकर्मी मध्ये केहीलाई घर फर्काए। कोही आउनै मानेनन्, तर उनी हतारिएनन्। विकल्पको खोजीमा लागिरहे। शक्तिको भोक र शोकपछि प्रचण्डले फराकिलो मैदान खोजिरहे। परिस्थिति र आवश्यकताले उनलाई ठूलो मैदानमा प्रवेशको ढोका खोल्यो। एमाले र माओवादी बीच 3 फागुन 2075 को पार्टी एकता यसैको उपज थियो। उपलब्धि र सफलताको कथासँगै कमजोरी र गल्ती पनि लेखिएलान्। पार्टी एकता माओवादी आन्दोलनको पर्दामा अन्तिम सीन सकिएको सङ्केत गर्ने द इन्ड जस्तै थियो। त्यसपछिको राजनीति प्रचण्डले अर्कै दिशामा मोड्दै थिए। यो स्क्रिप्ट निकै अविश्वसनीय थियो, तर द्वन्द्ववादमा विश्वास गर्ने प्रचण्डका लागि अविश्वास नै विश्वास हो, विश्वास नै अविश्वास हो। अझ यसो भनौँ, शक्ति र सत्ताको कोर्स आफू अनुकूल अघि बढ्छ भने के विश्वास कि अविश्वास। एमाले र ओलीसँग चुनावी गठबन्धन र पार्टी एकता गर्ने प्रचण्डको निर्णयले धेरै राजनीतिक पण्डितहरूको दिमाग खलबलाइदिएको थियो। नेतृत्वको इच्छा र जनताका अपेक्षा बीच सधैँ तादाम्यता हुन्छ भन्ने छैन, तर कम्युनिस्ट एकता र बहुमतको वामपन्थी सरकार देशमा लामो समयदेखिको अधुरो सपना थियो। यस मानेमा नेतृत्वको स्वार्थ र जनताको अपेक्षा बीच तादाम्यता थियो। नेतृत्वको स्वार्थ थियो आधा आधा कार्यकाल प्रधानमन्त्री खाने।
जनताको अपेक्षा थियो कम्युनिस्ट एकता र बहुमतको वामपन्थी सरकार। समाजवादी क्रान्तिका लागि स्थिरता र समृद्धिका लागि राष्ट्रिय स्वाधीनताका लागि शक्तिशाली सरकार। राजनीतिमा बाहिर देखाउने कुराको महत्त्व बुझ्न बिहारी नेता लालू प्रसाद यादवको एउटा उदाहरण छ। लालू प्रसाद बाथरुममा बहुराष्ट्रिय कम्पनीले उत्पादन गरेका अत्याधुनिक टुथपेस्टले दाँत माझ्थे, तर जब बिहानै मानिस भेट्न आउँथे उनी हातमा निमको दत्युन बोकेर बङ्गलामा निस्कन्थे। टुथपेस्ट दाँत उजिल्याउनका लागि थियो भने दत्युन राजनीतिक छवि उजिल्याउन। भेट्न आएकाहरूले गाउँ गाउँमा सन्देश लिएर जान्थे, लालू हामी जस्तै सरल छन्, निमको दत्युनले दाँत माझ्छन्। आडम्बर नै सही, जनतासँग जोडिएको देखाउनुको सिधा लाभ लालूलाई बिहारको चुनावमा हुन्थ्यो। खासमा कम्युनिस्ट एकता र बहुमतको वामपन्थी सरकार न ओलीलाई चाहिएको थियो न प्रचण्डलाई। त्यो टुथपेस्ट नभएर निमको दत्युन मात्रै थियो। लुकाएर राखेको कागज त आधा आधा प्रधानमन्त्री थियो। जब यो कागजमै सीमित भयो, नेकपा पनि बाँकी रहेन। पार्टी एकतादेखि नै दुवै समूह लगातार स्वार्थ र वर्चस्वको लडाईँमा होमिए। एकतापछि नेकपामा प्रचण्डले सबैभन्दा बढी मेहनत आफ्नो स्वीकार्यता बढाउन गरे। एमाले पङ्क्तिको विश्वास बटुल्न कुनै बेलाका कमरेड विश्वासले दिनमा 10 पटकसम्म मदन भण्डारी र जनताको बहुदलीय जनवादको मन्त्र जपे, तर प्रकारान्तले त्यसले कुनै काम गरेन, मेहनत खेर गयो। ओली र प्रचण्डमा एक अर्कामाथि सायद भ्रम र अपुरो बुझाइ थियो। सायद ओली ठान्थे यतिको मान्छेलाई अलिअलि ढाँटढुट गरेर भए पनि तह लगाउन सक्छु। उनले मुख खोलेरै भने, जङ्गली जनावर त फकाउन सकिन्छ, प्रचण्ड त जङ्गलमा बसेका नहुन्, जङ्गली जनावर नै त होइनन्, कसो तह नलाग्लान् भनेको भएन। सायद प्रचण्डले ठानेका थिए माधव नेपाल गुटको सहयोग पाएपछि ओली त्यसै अल्पमतमा पर्छन्। विशाल साम्राज्य जस्तो नेकपा पाइन्छ भने माओवादी नामको जिम्मेदारी किन र कतिन्जेल चलाएर बस्नु। जब पार्टी एकता भयो, एक अर्को प्रतिको भ्रम टुट्यो। को भन्दा को कम, दुवै उत्तिकै जब्बर निस्किए। अन्तहीन यदुवंशी लडाई बीच अन्ततः ऋषि कटेल नामका कुनै सगोत्री आए। उनको मुद्दाले दुवैको उद्धार गरिदियो। सर्वोच्च अदालतको फैसलाले नेकपालाई कानुनतः विभाजन गरी फेरि एमाले र माओवादी जस्ताको तस्तै बनाइदियो। दुवै नेता विशाल साम्राज्यको सुखभोग गुमेको पछुतो मनभरि बोकेर आफ्नो जिम्मेदारीमा फर्किए र जमिनदारीलाई नै विशाल साम्राज्य दाबी गर्न थाले। मूल्याङ्कनका अनेक आधार। प्रचण्डसँग चुस्त दुरुस्त निजी सचिवालय छैन। उनको काम आधुनिक व्यवस्थापन सिद्धान्तको साटो शास्त्रीय तदर्थवादमा चलेका हुन्छन्। उनको सचिवालयमा काम गरिसकेका एक पूर्व कर्मचारीको अनुभव छ, कार्यकर्ता नेता जनसमुदायलाई सहज भेटघाट छैन, गुनासा रिपोर्टिङ नै गर्न नसकिने अवस्था छ। जटिल सचिवालयको रवैया यसको प्रमुख कारण हो। खराब प्रवृत्ति सजिलै पुग्ने, तर सही प्रवृत्ति भित्र छिर्नै नसक्ने। न टायर्ड न रिटायर्ड प्रचण्ड राजनीतिको मूल मन्त्र हो। राजनीतिमा कसैले स्थान छोड्दैन, छोडाइन्छ सके छोडाओ, नसके मै हो भन्ने सोच उनमा बलियो छ। उनी वर्चस्वको लडाई राजनीतिमा जायज ठान्छन्। आधुनिक लोकतन्त्रको मूल्य मान्यतासँग यो सोच मेल खान्छ कि खाँदैन? नेतृत्व हस्तान्तरणको विधिसम्मत प्रक्रिया र संस्कृति पनि हुन्छ कि? यतातिर प्रचण्डको सोच नै जाँदैन। माओवादी आफूले बनाएको हो, आफू नभए चल्दैन, आफू मरे पार्टी पनि आफैसँग सती जान्छ भन्ने सोच उनमा बलियो छ। राजनीतिक मोतीबिन्दुको शिकार नेता कार्यकर्ताले न धेरै नजिक देख्छन् न टाढा। प्रचण्डसँग पनि राजनीतिक मोतीबिन्दु भएका नेता कार्यकर्ताको राम्रै जमात छ, जसले प्रचण्डका हरेक अभिव्यक्ति र गतिविधिलाई 100% ठिक मान्छ। प्रचण्ड व्यक्तित्वको पूजा गर्छ। प्रचण्डका हरेक शब्द र वाक्य भुइँमा झर्न नपाउँदै ताली पिट्दा गौरवान्वित ठान्छ। पार्टी एकता गर्दा पनि प्रचण्ड ठिक भन्छ, विभाजित गर्दा पनि प्रचण्ड ठिक भन्छ। प्रचण्डले एमसीसी गलत भन्दा नयाँ बानेश्वरमा ढुङ्गा हान्न, फुलका बोट उखेल्न, टाउकोमा लाठीचार्ज थाप्न र पानीका फोहरा खान जान्छ। फेरि प्रचण्डले एमसीसी ठिक भन्ने बित्तिकै खुसीले 3 हात उफ्रिन्छ।
व्याख्यात्मक टिप्पणीलाई राष्ट्रिय स्वाधीनताको जीवन बुटी ठान्छ। यो प्रचण्डको ठूलो तागत हो। आफ्नो पार्टी र समूहमा एकल स्वीकार्य व्यक्तित्व र नेतृत्व प्रचण्डको मुख्य शक्ति हो। प्रचण्डलाई पार्टीभित्र कसैले शङ्का गर्दैन, शङ्का गर्ने आँट समेत गर्दैन, तर पार्टी बाहिर कसैले विश्वास गर्दैन। यो एउटा गजबको विरोधाभास निर्माण गरेका छन् उनले। तर राजनीति यस्तो काम हो, यसमा जमिन मात्र होइन आकाशको पनि नाप जाँच गर्नुपर्छ। अधिक उचाइ मानव स्वास्थ्यका लागि जस्तै राजनीतिक नेतृत्वका लागि पनि हितकर हुँदैन। प्रचण्डले यति त बुझ्नुपर्ने हो, धेरै माथि गएपछि जमिन देखिन्न। जराले जमिन छोडेपछि रुख ढल्छ। चाहे रुख जतिसुकै ठुलो किन नहोस्, जमिन छाडेको रुख सुक्नै पर्छ। चुनाव यति महँगो र अपसंस्कृत हुँदै गयो कि कर्पोरेट सहयोग बिना चुनाव जित्ने कल्पना त पर जाओस्, उठ्ने आँट समेत धेरैले गर्न छोडे। र त्यो कर्पोरेट सहयोग नेतालाई भ्रष्ट बनाउने सबैभन्दा सजिलो औजार हो, उत्तम निहुँ। संसदीय लोकतन्त्रलाई कम्युनिस्टहरूले बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने मासु पसल र चुनावलाई शोषक वर्गको कुन समूहले शोषण गर्ने भन्ने आलो पालो भन्नुको कारण थियो होला। तर कम्युनिस्ट भाषामै भन्दा संसदीय भाषमा जाकिन अभिशप्तहरूले त्यसको हिसाब राखेर पनि त भएन। प्रचण्डले पनि त्यसको कुनै हिसाब किताब राखेनन्, राख्न चाहेनन्। शास्त्रीय कम्युनिस्ट सिद्धान्तको वधशाला प्रचण्डका लागि मन्दिर बन्दै गयो। यति हुँदाहुँदै पनि प्रचण्डले आफ्नो चाल र चरित्रले सिद्धान्तलाई प्रमाण र राजनीतिक मुद्दालाई सलाम गर्ने एउटा संस्कृति बनाउन सक्थे। यहाँ पनि उनले सम्भावना तुहाए। दुर्भाग्य के छ भने यहाँ मतदातालाई मतदाता रहन दिइँदैन। लोकतन्त्रका मतदाताले नेता र पार्टीका क्रियाकलापलाई जज गर्ने क्षमता, विवेक र तटस्थता कायम राख्नुपर्ने हुन्छ। इतिहासकार युभल नोहा हरारी सुन्दरतामा आँखा निर्णायक, बजारतन्त्रमा उपभोक्ता निर्णायक र लोकतन्त्रमा मतदाता निर्णायक हुन्छन् भन्छन्। तर यहाँ त चुनावी अखडामा नेता होइन मतदाता लड्छन्, यो वा त्यो पार्टी बनेर। अनि कसले गर्छ विवेक सम्मत निर्णय? कसरी हुन्छ विकास? कसरी हुन्छ निष्ठा र इमानको राजनीति? मतदातालाई जागरुक होइन भ्रमित गरिन्छ यहाँ। जति बढी भ्रमित गर्न सक्यो ऊ त्यति ठुलो नेता। लालु यादवकै एउटा अर्को किस्सा छ। सडक किन बनेन भनेर मतदाताले गुनासो गर्दा उनी भन्थे रे, सडक बन्यो भने पुलिस चाँडै आउँछ मोटर कुदाएर, तिमीहरूलाई नै लिएर जान्छ, थुन्छ। झगडा गर्ने कुरै छोड, चर्को स्वरमा बाज्न पनि पाउँदैनौ। गङ्गाको बाढी नियन्त्रण गर्न मतदाताले माग गर्दा उनी भन्थे रे, एक लोटा गङ्गाजल घर ल्याउन हामी कत्रो भाग्य ठान्छौँ। सिङ्गै गङ्गा घरभित्र पसेर पवित्र गरिदिन्छ भने त्योभन्दा ठुलो पुण्य के हुन्छ? ठिक लालुको बिहार जस्तै नहोला, तर मतदातालाई मिसगाइड गर्ने अनेक प्रपञ्च अझै शक्तिशाली छन्। प्रचण्डबाट मान्छेले यस्तो प्रपञ्चको अपेक्षा गरेका थिएनन्। लोकप्रिय क्रान्तिकारी नेताको चुनाव लड्ने आफ्नै अन्दाज हुनुपर्छ। विचार, एजेन्डा र कल्पनाशीलताले मतदाता तान्ने क्षमता हुनुपर्दछ। लोकतन्त्रको आवधिक निर्वाचन क्रान्तिकारी नेताका लागि बजार शास्त्रमा हुने मेगा मार्केटिङ होइन। राजनीति बजार बन्न पुग्यो भने त्यहाँ विभिन्न रूप रङ र आकार प्रकारका लोक रिझाइवादी नारा बेच्न राख्नुपर्ने हुन्छ। प्रचण्डले संसदीय चुनावलाई कसरी बुझे, कुन तरिकाले लडे, अरू दलको भन्दा त्यसमा भिन्नता थियो कि थिएन, यी कुराले धेरै ठुलो अर्थ राख्थ्यो। तर भिन्नता हराउँदै गयो। प्रचण्डलाई परिस्थितिले बाध्य बनायो, वा कसैले स्कुलिङ गर्यो, वा आफ्नै अनुभववादी यात्राले त्यहाँ पुगे भन्न सकिएला। तर उनले पनि चुनावको बेलाको नेता बलिउड फिल्मको तासे जुवाडे जस्तै हो भन्ठाने। हातमा खराब तास हुँदाहुँदै पनि खेल जितिन्छ भन्ने भ्रम दिन खोजे। हिन्दी सिनेमा श्री 420 मा एउटा दृश्य छ। त्रिपत्तिको खेलमा सबैभन्दा सानो तास हुन्छ, फरक फरक रङको धुक्का, त्रिका, पन्जा। तर राज कपुरले यही तासले बाजी मार्दिन्छन्। यो सिनेमापछि जसले यस्तो गर्न सक्छ त्यसलाई मान्छे त 420 रहेछ भन्ने उखान नै बन्यो। प्रचण्ड पनि कतिपय घटनामा 420 बन्न खोजे, जो उनीप्रति युगको आशा र जनताको अपेक्षा थिएन। 4 चरणको यात्रा पुरा।
एमाले र माओवादी बीचको एकता मूलतः प्रचण्ड र ओलीले आफ्नो राजनीतिक भविष्य र शक्ति प्रयोगका लागि निकालेको सर्वोत्तम अस्थायी सूत्र थियो। यसमा दुवैलाई समान लाभ हानि थियो। यति हुँदाहुँदै पनि एमाले र माओवादी बीचको एकतामा एउटा सन्देश देखिन्थ्यो। मर्जरको फिजिक्स सजिलो रहेछ, तर केमिस्ट्री चाहिँ निकै जटिल। राजनीति सम्भावनाको खेल त हो नै, यसबाहेक प्रचण्ड यो पनि राम्ररी जान्दछन् कि नो फुल स्टप नो पोलिटिक्स। त्यसैले अन्तिमसम्म शक्तिसहित मैदानमा लड्नु उनको रहर र बाध्यता दुवै हो, चाहे त्यो लडाईले सिङ फुकाएर बुच्चे हुन किन नपरोस्। संसारभरि सत्ताको चरित्र विरोधीलाई कुल्चिने नै हुन्छ। जनयुद्धको विरासत प्रचण्डको डिएनएमै छ। यो विरोधीका लागि हिंसा लाग्छ। परम्परागत एजेन्डाभन्दा बाहिर नयाँ एजेन्डासहित राजनीतिक वा सामाजिक आन्दोलनमा उत्रिँदा उनले 4 चरण पार गरेर आएका थिए। पहिलो, उपहास अर्थात् आन्दोलन वा अभियानको खिसिट्युरी हुने कसैले नपत्याउने चरण। दोस्रो, उपेक्षा अर्थात् आन्दोलन र एजेन्डा कसैले नसुने जस्तो कानमा तेल हालेर बस्ने चरण। तेस्रो, तिरस्कार अर्थात् आन्दोलनका मुद्दा स्वयं आन्दोलन र नेतृत्वलाई बदनाम गर्ने चरण। र चौथो, दमन अर्थात् आन्दोलनमाथि राज्यको शक्ति लगायत सबै तागत लगाएर पराजित गर्ने चरण। यी 4 चरण पार गरेर मात्र आन्दोलन वा एजेन्डाको विजय हुन्छ अनि नेताले सम्मान, शक्ति र सत्ता पाउँछ। प्रचण्डले आफ्नो राजनीतिक जीवनमा यी चरण पार गरे। भूमिगत राजनीतिक जीवनको सुरुवाती दिनको नाम विश्वासलाई बदलेर उनी प्रचण्ड त भए, तर अहिले आएर यस्तो भयो उनले पुरानो नाम कायम राखेको भए उनकै व्यवहारको विपरीतार्थक हुने रहेछ। तर प्रचण्ड नाम पनि शाब्दिक पहिचानमा मात्र सीमित रह्यो, ताप बाँकी रहेन। राप, ताप, प्रभाव र दबाव समाप्त भएको प्रचण्ड के प्रचण्ड। उनकै सहयोगी एक माओवादी नेताका शब्दमा प्रचण्डको पहिलो घेरामा परिवार, दोस्रो घेरामा दलाल, नोकरशाह र नवधनाढ्यहरू, तेस्रो घेरामा व्यापारी, उद्योगी र अन्तिम घेरामा पार्टीभित्रका अन्य नेता कार्यकर्ता राखेर त्यही अनुसारको व्यवहार गर्ने प्रस्तुतिले एक कालखण्डमा विद्रोही नेताबाट विश्वास आर्जन गरेका प्रचण्ड पछि त्यही अनुपातमा अविश्वासको तहमा पुगे। यही अविश्वासको जगमा उभिएर सुरु भएको शक्ति आर्जनको प्रचण्ड यात्रा सार्थक नहुनु स्वाभाविक हो। भनिन्छ उनले प्रचण्डको उपनाम कमरेड सीपी गजुरेलबाट सापट लिएका थिए, जतिखेर उनको नाम कमरेड विश्वास थियो। गजुरेलको भूमिगत पार्टी नाम प्रचण्ड उनलाई खुबै मन पर्यो र मागे। गजुरेलले सहर्ष स्वीकार गर्दै आफ्नो नाम दान दिएका थिए। प्रचण्डलाई नाम दान गर्दा उनमा जुन विश्वास थियो आज कायम छैन। गजुरेल प्रचण्डलाई वर्ग र क्रान्तिप्रति विश्वासघात गर्ने गद्दार ठान्छन्। प्रचण्ड र विश्वास बीचको यो विरोधाभास सायद आफैमा एक त्रासदी हो।